नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। यस वर्ष धान उत्पादन बढ्ने उत्साह बोकेका कृषकलाई बेमौसमी वर्षाले बर्बाद मात्रै बनाएन, सरकारले घोषणा गरेको राहत कुर्दै 2 महिना बितिसकेको छ। कहिले मलबिउको अभाव, कहिले मौसमको मार, धान बेचेर गहुँ छर्ने कृषकसँग न त भिजेको धान कम्पनीले किन्यो न त सरकारबाट राहत नै मिल्यो। गहुँ छर्न मल समेत नपाएका कृषकहरू आफ्ना कुरा सुनाउन कहाँ जाने? आजको समाचारमा तिनै कृषकको आवाज र लुम्बिनी प्रदेशको स्थायी राजधानी निर्माणका लागि तयार भएको गुरु योजनाको प्रारूप कस्तो छ? तर सुरुमा प्रमुख समाचार। दाङमा लुम्बिनी प्रदेशको स्थायी राजधानी बनाउन गुरु योजनाको खाका तयार। संघीय सरकारबाट बजेट सुनिश्चित भएपछि कामले गति लिने संकेत। बाँकेको राप्ती सोनारी क्षेत्रमा बाघको बिगबिगी झनझन बढ्दै। आज फेरि एक महिलाको मृत्यु। बितेको 3 महिनामा 3 व्यक्ति बाघको शिकार। दैलेखको इतिहाससँग जोडिएको सुन्दरी तोप 50 वर्षपछि सुर्खेतबाट दैलेख फर्काइयो। यसले जिल्लाको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा। इन्धनको मूल्य वृद्धिको विषयमा काजाखस्तानमा प्रदर्शनकारीको विरोध कायमै। दर्जनौं व्यक्तिको मृत्यु, 1000 मानिस घाइते। र एएफसी फुटसल एसियन कप क्वालिफायरको खेल तालिका सार्वजनिक। समूह बी अन्तर्गत नेपाल र अफगानिस्तान सँगसँगै। समाचार अब विस्तारमा। दाङमा लुम्बिनी प्रदेशको स्थायी राजधानी बनाउन गुरु योजनाको खाका तयार भएको छ। प्रदेशको प्रशासनिक केन्द्र बुद्धको प्रतिमा आकारमा रहने प्रस्तावसहित गुरु योजनाको खाका तयार पारिएको छ। प्रदेश राजधानी स्थापनाका लागि संघीय सरकारको अर्थ मन्त्रालयले 1 अर्ब रुपैयाँ दिने निश्चित भएको र अबको कामको गति झन बढ्ने मुख्यमन्त्री कुलप्रसाद केसीले बताउनुभयो। राप्ती गाउँपालिकाको वडा नम्बर 2 लाई मुख्य केन्द्र मानेर बनाइएको गुरु योजनाले प्रारम्भिक रूपमा राप्ती गाउँपालिकाको 3 वटा वडा, गढवा गाउँपालिका र अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाका 2 वटा वडा समेटेर प्रदेश पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत भालुबाङ लमही खण्डको 500 मिटर बाहिरको क्षेत्रलाई मुख्य प्रशासनिक क्षेत्र, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मन्त्रालयहरू र भिआइपीको आवास रहने क्षेत्र गुरु योजनामा प्रस्ताव गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पूर्व पश्चिम राजमार्गको उत्तरतर्फ राप्ती गाउँपालिका 2 मा रहने प्रस्ताव गरिएको छ। भालुबाङको पुलबाट दक्षिणतर्फ राप्ती नदीका दुवै किनारमा तटबन्ध गरी दुवैतर्फ 60 मिटर चौडा सडक बनाइने गुरु योजनामा छ। गुरु योजनामा राप्ती गाउँपालिकाको सिसनिया क्षेत्रलाई पहिलो र पाखापानीदेखि मौरीघाटसम्मको क्षेत्रलाई दोस्रो व्यापारिक केन्द्र बनाउने उल्लेख छ। सरोकारवालासँगको छलफल पछि प्रस्तावित गुरु योजनालाई अन्तिम रूप दिई प्रदेश सरकारलाई बुझाइने प्राधिकरणका कार्यकारी अधिकृत अनन्तराज घिमिरेले बताउनुभयो। गत कार्तिकको पहिलो साता आएको बेमौसमी वर्षाबाट पीडित किसानलाई राहत दिने सरकारले घोषणा कार्यान्वयन अन्यलमा परेको छ। राहत वितरण गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बनाएको बेमौसमी वर्षाबाट धानबालीमा क्षति पुगेका किसानलाई राहत उपलब्ध गराउने मापदण्ड 2078 मा कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई पन्छाएपछि किसानको विस्तृत विवरण सङ्कलनमै समस्या परेको हो। मापदण्डको दफा 4 ले मापदण्ड लागू हुनु अगावै जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, स्थानीय तह वा अन्य निकायले सङ्कलन गरेको क्षतिको विवरणको आधारमा धानबालीमा पुगेको क्षतिको यथार्थ लगत ओडागत रूपमा तयार गर्नुपर्ने भनिएको छ। पीडित किसानको खातामै राहत रकम पठाउने भनिएको मापदण्डमा त्यसका लागि किसानको विस्तृत विवरण चाहिने उल्लेख छ। विवरणमा सङ्कलन गर्न ओडादेखि स्थानीय तहसँगै कृषि मन्त्रालय अन्तर्गत जिल्लामा रहेका कृषि ज्ञान केन्द्र र कृषि कार्यालयहरूको भूमिका रहने भए पनि मापदण्डहरूमा यी कार्यालयको भूमिका किटा नहुँदा योजना अन्यल भएको छ, जसले गर्दा एकातर्फ किसानको विस्तृत विवरण सङ्कलन हुन सकेको छैन भने विवरण सङ्कलन नहुँदा गृह मन्त्रालयले राहतका लागि अर्थ मन्त्रालयसँग बजेट माग्न सकेको छैन।
बेमौसमी वर्षाले मुलुकभर 1,11,609 हेक्टर धान बालीमा क्षति पुर्याएको थियो। उक्त क्षेत्रफलबाट करिब 11,87,51,00,000 रुपैयाँ बराबरको क्षति पुगेको कृषि मन्त्रालयको तथ्याङ्क छ। सरकारले घोषणा गरेको राहत कार्यक्रम कृषि समक्ष पुग्न सकेको छैन। एकातर्फ समय सीमा ढिला भएको छ भने अर्कोतर्फ कृषकहरू निराश बनेका छन्। यस्तो समयमा कञ्चनपुरका कृषकहरू के भन्छन्, हेरौँ आजको आवाजमा। हामीले धान लगाएको धान बगाएर पनि लग्यो, भिजाएर पनि लग्यो। अहिले चाहिँ त्यो हामीले खान योग्य पनि छैन। सरकारले हामीलाई छिटोभन्दा छिटो त्यो चाहिँ आश्वासन दिनुभन्दा पनि छिटो चाहिँ काम गरेर चाहिँ हामीहरूलाई चाहिँ गाईको गोठमा गाईबस्तुहरूलाई खुवाउने के हो, कृषि प्रधान देश हो र भित्र चाहिँ जनताहरूले खाने के हो, हामीहरूले खाने के हो, बालबच्चाहरूलाई चाहिँ लेटो र जौलो खुवाउनलाई पनि त्यो चामल खुवाउँदाखेरि चाहिँ बिमार भएर अहिले अस्पताल आइरहेका छन्। जो कृषिमा मात्र चाहिँ नि निर्भर हुनुहुन्थ्यो, उहाँहरूको अरू अन्य आम्दानीहरू केही पनि छैन, उहाँहरूको निम्ति त ठुलो चाहिँ सङ्कट भइरहेको छ। साँझ बिहानको जो गर्न गाह्रो भइरहेको छ। तागत सङ्कलन गर्ने मात्र होइन कि राहत पनि छिटोभन्दा छिटो चाहिँ उपलब्ध गराउनु पर्यो। कृषि जन्ने उसमा पशुपालनमा बिमा अनिवार्य गराउनु पर्थ्यो। त्यहाँ सरकारले गरेको छ तर गर्न सकेका छैन। बिमा कम्पनीहरूलाई त्यो व्यवस्थापनमा लैजानु पर्थ्यो। त्यहाँ जे समस्या छ त्यसलाई हल गरेर बिमा लानु पर्थ्यो। त्यो लग्यो भने यति समस्या आउँथेन। त्यसैले अब सरकारले चाहिँ बाढीबाट कारणले क्षति भएको, पहिरोको कारणले क्षति भएको धान बाली जहाँ जहाँ छ त्यो बालीको नोक्सानको लगत लिएर हामी दिन्छौँ भनिसकेपछि दिनपर्छ। किसानको क्षति भएको छ। परिवार ठुलो, कोभिडले गर्दा यताउता जान पनि अवस्था नभएकोले गर्दा अहिले समुदायमा धेरै विपद परेको छ। यसकारण सरकारसँग मेरो अनुरोध पनि के छ भने हामी नागरिक समाज सबैको अनुरोध छ, जसरी भए पनि अहिलेको यो विपदमा उहाँहरूले दिनुपर्ने राहत समयमै कृषकहरूलाई दिएर उहाँहरूलाई सपोर्ट गरिदिनु हुन मेरो अनुरोध। केन्द्रीय सरकार, सङ्घीय सरकारले पनि चाहिँ केही बजेटहरू तत्काल छुट्याएको भन्ने पनि थाहा पायौँ। र त्यो बजेट चाहिँ यता स्थानीय तहसम्म आउनेसम्म चाहिँ उहाँले पहल स्थानीय तहको अथवा जिल्ला प्रशासनले पहल गर्नुपर्ने थियो, त्यो ढिलो भयो। त्यस कारणले चाहिँ किसानहरू अहिले पनि मारमा छन्। उहाँहरूको चाहिँ धान बग्यो, गहुँ बग्यो, बिउहरू थिएन। त्यो विषयवस्तुमा चाहिँ विभिन्न स्थानीय सङ्घ संस्थाहरूले सहयोग गर्नु पाएको हामीले देख्यौँ। र स्थानीय सरकारले आफैमा पनि त्यो गरेन, अझ पनि ढिलो भएको छ। त्यही धेरै मान्छेहरू, धेरै परिवारहरू त्यही खेतीमै डिपेन्ड भएको परिवार पनि छन्। उहाँहरूले चाहिँ छिटोभन्दा छिटो सरकारले चाहिँ अझ पनि पहल गरेर उहाँले पाउने क्षतिपूर्ति चाहिँ पाउनुपर्छ। किसानहरूले जुन बिहान बेलुका छाक टार्नलाई पनि गाह्रो हुने किसानहरूलाई जुन थोरै अब अधिया गरेर उनीहरूले खानुपर्ने अवस्थामा अब जम्मै त्यो धान बाली बाढीले बगाइसकेपछि उनीहरू बिचल्लीमा परेको अवस्था थियो भने उनीहरूलाई छिटोभन्दा छिटो उनीहरूको किसानहरूसम्म राहत पुर्याउन सक्यो भने सरकारले त्यो राम्रो हुन्थ्यो। बाघको आक्रमणबाट बाँकेको राप्ती सोनारीमा फेरि एक महिलाको मृत्यु भएको छ। राप्ती सोनारी गाउँपालिका 4 प्रसोहनाकी 52 वर्षीय लीला विष्टको मृत्यु भएको हो। आज बिहान स्थानीय जंगलमा स्याउला लिन गएकी विष्टलाई बाघले आक्रमण गरेको थियो। विष्टसँगै गएका 2 महिलाले भने भागेर ज्यान जोगाएका थिए। बाघबाट शवलाई छुटाउन प्रहरीले 2 राउन्ड गोली समेत प्रहार गरेको इलाका प्रहरी कार्यालय धामपुरका प्रहरी इन्चार्ज मुकुन्द सिगदेलले बताउनुभयो। राप्ती सोनारीमा केही समय यता बाघको बिगबिगी बढेको छ। हिजो मात्रै जंगलमा पार टिप्न गएका राप्ती सोनारी गाउँपालिका 4 बैजापुरका नयाँ बस्तीकी 30 वर्षीय महिला दुर्गा थारूलाई पनि बाघले आक्रमण गरेर घाइते बनाएको थियो। राप्ती सोनारी वडा नम्बर 5 र 6 को जंगलमा एकजना शिक्षकलाई बाघले झम्टिएको थियो। आजको घटनासँगै बाघले 3 महिनाको अवधिमा बाँकेको राप्ती सोनारी र नरेनापुरमा 3 जनाको ज्यान लिइसकेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक सहर, के निकट के विकट,
हरेक स्थितिमा हरेक परिस्थितिमा। नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बढ्दो शहरीकरणसँगै थपिँदै गएको फोहोर व्यवस्थापनको चुनौतीले कतिपय शहरहरूको वातावरण दुर्गन्धित बनेको छ। दाङमा भने फोहोरको रूपमा फालिएका कागजबाट अन्डाको क्यारेट बनाउने उद्योग खुलेको छ। प्रयोग भइसकेका कागज कार्टुनबाट अन्डा राख्ने क्यारेट बनाउने उद्योग खुलेपछि फोहोर व्यवस्थापनमा समेत सजिलो भएको छ। एकपटक प्रयोग गरिएका कागज, पत्रिका तथा कार्टुनका खोलहरू फोहोरको रूपमा सडकमा फाल्ने गरिन्थ्यो। यसरी कागजहरू फालिँदा फोहोर व्यवस्थापनमा समेत चुनौती थपिएको थियो। तर हिजो आज भने फोहोरको रूपमा फालिने कागजहरू सजिलैसँग बिक्री हुने गरेको छ। दाङ जिल्लामा अन्डाको क्यारेट बनाउने उद्योग खुलेपछि फोहोरको रूपमा फालिने कागजहरू बिक्री हुने गरेको हो। फोहोरको रूपमा फालिने पत्रिका, किताब, कापी तथा कार्टुनहरू किनेर अन्डाको क्यारेट बनाएर बिक्री वितरण गर्ने गरिएको उद्योगका सञ्चालक मध्येका एक निरज बस्नेतले बताउनुभयो। फोहोर गत्ताहरूबाट नै बन्ने भएको हुनाले हामीले यो उद्योगतर्फ अलि आकर्षण भयो र हालसम्म यस उद्योगमा 1.5 करोडभन्दा माथि लगानी भइसकेको छ। लमे नगरपालिका वडा नम्बर 6 दुमदुमामा स्थानीय 3 युवाको झण्डै 1 करोड 50 लाखको लागतमा अन्डाको क्यारेट बनाउने उद्योग सञ्चालनमा आएको हो। जिल्लामा अन्डा उत्पादन गर्ने कुखुरा पालक किसानको सङ्ख्या बढ्दै गएको छ, जसले गर्दा उद्योगबाट उत्पादन हुने अन्डाको क्यारेट सजिलैसँग बिक्री हुँदै आएको छ। उद्योगले प्रतिदिन 15,000 क्यारेट उत्पादन गरिरहेको हो। उत्पादित क्यारेट दाङका पोल्ट्री फार्मसँगै छिमेकी जिल्ला बाँकी, प्युठान र अर्घाखाँचीसम्म बिक्री हुने गरेको छ। कागज, किताब, कापी, पत्रिका, कार्टुन लगायत कागजी सामग्रीलाई प्रशोधन गरेर क्यारेट बनाइन्छ। उद्योगले कागजहरू घरमै गएर किन्ने गरेकाले फोहोर व्यवस्थापनमा सजिलो भएको स्थानीय युवा प्रकाश हमालले बताउनुभयो। जहाँ त्यही फालिन्थ्यो, गनाउँथ्यो, फोहोर हुन्थ्यो। अहिले आएर भने हामीलाई सजिलो भएको छ। जुनलाई हामी जथाभावी फालेको थियौँ त्यसलाई हामीले बेचेर पैसामा परिवर्तन गरेका छौँ। फोहोर व्यवस्थापन चुनौती बनिरहेको समयमा कागजजन्य फोहोरको सही व्यवस्थापन गरेर आम्दानीको रूपमा समेत लिने गरिएको छ। यस्ता नवीनतम कामलाई सबै पक्षबाट प्रोत्साहन हुन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। दैलेखको इतिहाससँग जोडिएको सुन्दरी तोप 50 वर्षपछि सुर्खेतबाट दैलेख भित्राइएको छ। 50 वर्षदेखि सुन्दरी तोप सुर्खेत मध्यपश्चिम पृतनामा राखिएको थियो। तोप जिल्ला भित्राउँदा जिल्लाका बासिन्दाहरूले झाँकी, र्याली सहित बजार परिक्रमा गराएका छन्। एकाएक बाजागाजा, झाँकी र र्याली निस्केपछि दैलेख सदरमुकाममा हजारौं बासिन्दाहरू जम्मा भए। ढालतरबार नाच, टाकटुके, लाखे नाचसँगै पञ्चकन्या सहितको टोली सदरमुकामको मालपोत कार्यालयमा पुग्यो र त्यहीँबाट 50 वर्ष अघि लगिएको सुन्दरी तोप फेरि जिल्ला सदरमुकाम दैलेखमा र्याली सहित ल्याइयो। नागरिकहरू मात्र होइन, 28 वर्षको उमेरमा दैलेखको चुप्रामा रहेको रानी तोप बोकेर सुर्खेत पुर्याउने 25 जना मध्येका 78 वर्षे गगनबहादुर साई निकै खुसी हुँदै सुन्दरी तोप हेर्न पुग्नुभयो। आफैले काँधमा बोकेर 28 सालमा सुर्खेत पुर्याउँदा दैलेखको इतिहास सुर्खेत लिन नहुने भन्दै मन खिन्न भई रोएको, तर अहिले खुसी भएको उहाँको प्रतिक्रिया छ। खुसी छु म, मेरो हातले लिएका हौँ तल, आज आयो, उही दिन रोएर लिएका हौँ, आज खुसी भएँ म। अनि यहाँबाट चाहिँ आखिर त्यो तोप लिएछन् चुप्रा चाहिँ आखिर यहाँका लिएर चुप्रा फाले। चुप्रा चाहिँ कति 2 मिनट रह्यो कि 3 मिनट त्यहीँ रह्यो। त्यो पछि यहाँ जिल्लाबाट जानकारी गयो, गीता चौडको मान्छे आएर सक्छ, अरू कोही सक्दैन भनेर चाहिँ आखिर यहाँबाट जिल्लाबाट गाउँमा खबर गयो। खबर जाँदाखेरि हामी बाजा गाजा ल्याएर आयौँ, एउटा बोका ल्याएर आयौँ माथि गीता चौडबाट ल्याएर आएर अनि त्यहाँ हामीले चाहिँ आखिर आएर पूजा गऱ्यौँ बेलुका। बिहान अनि त्यो तप्पर चाहिँ आखिर हामीले साका पानी। दैलेखको ऐतिहासिक कोतगढीमा राखिएको सुन्दरी तोप 50 वर्षपछि पुनः दैलेख ल्याइएको हो। ज्वालादल गुल्म सरुवा हुने बेलामा दैलेखबाटै उक्त तोप लगेको थियो। सुर्खेतको मध्यपश्चिम पृतनामा राखिएको उक्त तोप तत्कालीन समयमा कोतगढीमा रहेका सुन्दरी र अर्घा तोप मध्येको एउटा हो। अर्घा तोप पनि दैलेखमा ल्याउने तयारी भइरहेको छ। एउटा अर्घा र सुन्दरी, अहिले हामीले चाहिँ सुन्दरीले चाहिँ फिर्ता लिएर छौँ र त्यो चाहिँ अहिले चाहिँ यहाँ हामी ब्यागमा राख्छौँ
र उपयुक्त समयमा मर्मसमार पश्चात कोलगढीमा चाहिँ स्थापना गर्ने योजना छ। अहिले चाहिँ यो तोप चाहिँ हामीले सुर्खेतमा भएको भएर सुर्खेतमा गएर लिएर आयौँ। अर्को तोपको लागि चाहिँ हामीले त्यो पत्रचार पनि गरेको छौँ कुनतर्फ माथिल्लो तालुबाट, त्यसपछि माथिबाट त्यसमा खोज्ने क्रममा छ। दैलेखको ऐतिहासिक कोतगढी पहिले र कसले निर्माण गरेको हो भनेर अहिलेसम्म यकिन हुन सकेको छैन। सुन्दरी तोप विक्रम सम्वत 1846 मा बहादुर शाहको पालामा बनेको हुन सक्ने जनसूत्री छ। संघीयता आएसँगै दैलेखका राजनीतिक दल, स्थानीय सरकार, नागरिक समाजले कोतगढीमै तोप ल्याउनु पर्ने र दैलेखको पर्यटन विकासमा टेवा पुग्ने भन्दै जिल्ला ल्याउन माग गरेका थिए। ल्याइएको तोप दैलेखको इन्द्रदल गुल्ममा राखिएको छ। तोपसँगै 81 थान गोला पनि ल्याइएको छ। ऐतिहासिक कोतगढीको अहिले मर्मत भइरहेकोले गढी पूर्ण रूपमा संरक्षण भएमा कोतगढीमै उक्त तोप राखिने भएको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। नेपालमा 2068 सालमै सरकारले राष्ट्रिय स्तरमा कुष्ठरोग निवारण भएको घोषणा गरेको थियो। तर पश्चिम नवलपरासी जिल्लामा भने अहिले पनि कुष्ठरोगका बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। नेपालमा 2068 साल माघ 5 गते अर्थात् सन् 2010 को जनवरी 19 मा नेपाल सरकारले राष्ट्रिय स्तरमा कुष्ठरोग निवारण भएको घोषणा गरे पनि अहिले पश्चिम नवलपरासी जिल्लामा भने कुष्ठरोगका बिरामीहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। बर्दघाट नगरपालिकाको उत्तरको पहाडी क्षेत्र तथा दक्षिणको तराई क्षेत्रका बस्तीहरूमा यस रोगका बिरामीहरू बढ्दै गएका छन्। अहिले बर्दघाट नगरपालिकाको वडा नम्बर 15 को एक मुसहर बस्तीका सबैजसो मानिसहरूमा यो रोग देखा परेको छ। एकै घरका 4-5 जनामा समेत कुष्ठरोग देखा परेसँगै आफूहरूलाई समाजका मानिसहरूले अपहेलना गर्ने गरेको कुष्ठरोगका बिरामीहरूले गुनासो गरेका छन्। गाउँको मान्छे हेप्छन् कि हामीहरूलाई 3-3 जनालाई, अनि त्यसको मेरो देउरानी हो त्यो। कति दबाई गरायो अनि सन्चो भए थिएन, हात खुट्टा सबै बाङ्गो भए थियो, अनि मुख पनि बाङ्गो थियो, अनि मेरो त केही छैन, घर पनि छैन। मेरो बाबुलाई थियो, पहिला थाहा थिएन, अनि जचाउन जाँदा थाहा भयो। अहिले उक्त मुसहर बस्तीका 15 जनाले दाउन्नेदेवी स्वास्थ्य चौकीबाट र अन्य 3 जनाले चिसापानी अस्पतालबाट कुष्ठरोगको औषधि नियमित लिइरहेका छन्, जसमा 10 जना कम सर्ने र 8 जना बढी सर्ने खालको रहेको दाउन्नेदेवी स्वास्थ्य चौकी र चिसापानी अस्पतालको तथ्याङ्क रहेको छ। नवलपरासी जिल्लामा छालाका बिरामीहरूको चेक गर्ने क्रममा पछिल्लो समय कुष्ठरोगका बिरामीहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छाला तथा यौन रोग विशेषज्ञ डाक्टर विक्रम गेवालीले बताउनु भएको छ। सरावल गाविसमा लगभग मैले 70 जना बिरामी छालाक बिरामी हेर्दाखेरि 2 जना चाहिँ त्यहाँ भेट्यो। त्यसपछि जर्दा गाविसमा 80 जना जति हेर्दाखेरि 1 जना भेट्यो र चिसापानीमा नि आज मैले लगभग 70-80 जना हेर्दाखेरि 1 जना चाहिँ कुष्ठरोगी चाहिँ फेला परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय टेकुको कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखाको तथ्याङ्क अनुसार गत साउन महिनासम्म पश्चिम नवलपरासी जिल्लामा 95 जनाले कुष्ठरोगको नियमित औषधि लिइरहेका छन्, जसमा 34 जना कम सर्ने र 61 जना बढी सर्ने खालको रहेको शाखा प्रमुख डाक्टर रविन्द्र बास्तकोटाले बताउनु भएको छ। कुष्ठरोगको न्यूनीकरणका लागि संघीय, प्रदेश र स्थानीय सरकार अब बेलैमा सचेत नभए कुष्ठरोग मुक्त उन्मुख नेपाल बनाउन कठिन हुने देखिएको छ। कुष्माकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। पछिल्लो 24 घण्टामा देशभर 540 जनामा कोभिड संक्रमित थपिएका छन्। 12,79 वटा नमुनाको परीक्षण गर्दा 540 वटाको नतिजा पोजिटिभ आएको हो। आज कोभिड संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोभिड संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,602 पुगेको छ। आज 271 जना संक्रमण मुक्त भएका छन् भने यो सँगै नेपालमा कोभिडका सक्रिय संक्रमितको संख्या 5,431 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईको दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र।
अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। मुगुमा फेरि हिमपात भएको छ। एक साता अघि परेको हिउँ बिलाउन नपाउँदै फेरि लेकाली बस्ती सेताम्मे भएका छन्। लेकाली बस्तीमा हिमपात भए पनि बेसीतिर निरन्तर झरी परिरहेको छ। हिमपात र झरी भएपछि किसानहरू खुसी भएका छन्। पुसमा हिउँ परेपछि अन्न बाली, फलफूल, जडीबुटी उत्पादनमा सहज हुने किसानहरूले बताएका छन्। हिमपातले लेकाली बस्तीका स्थानीयलाई आउजाउ गर्न, वस्तु चराउन र घाँस दाउरा ल्याउन भने मुस्किल भएको छ। हिमपातका कारण यातायात सेवा अवरुद्ध भएको छ। एक साता अघिको हिमपातले गमगढी नागमा सडक खुल्न नपाउँदै फेरि हिमपात भएपछि जिल्लामा सडक मार्ग लामो समयसम्म बन्द हुने भएको छ। हिमपातका कारण जिल्लाको एकमात्र हवाई सेवा पनि अवरुद्ध बनेको छ भने पर्यटकीय गन्तव्य रारा हिउँले सेताम्मे भएपछि घुम्न आएका आन्तरिक पर्यटक भने उत्साहित भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। कजाखस्तानको सबैभन्दा ठूलो सहर अलमाटी स्थित प्रशासनिक भवनहरूमा गैराती दर्जनौं प्रदर्शनकारीहरू मारिएका छन्। चरमपन्थी सेनाहरूले प्रशासनिक भवनहरू, अलमाटी शहर प्रहरी विभागका साथै स्थानीय प्रहरी चौकीहरूमा आक्रमण गर्ने प्रयास गरेपछि दर्जनौं आक्रमणकारीलाई मारिएको प्रहरीले बताएको छ। मृत्यु हुनेको संख्या नखुलाइए पनि 1000 भन्दा बढी व्यक्ति घाइते भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विभिन्न क्षेत्रमा भएको दंगामा परि घाइते भएका 400 जना अस्पतालमा भर्ना भएका छन् भने 62 जनालाई सघन उपचारमा राखिएको छ। काजाखस्तानका राष्ट्रपतिले हिजो मन्त्री परिषद विघटन भएको घोषणा गर्नुभएको थियो। मध्य एसियाली मुलुक काजाखस्तानमा इन्धनको मूल्य वृद्धिको विषयमा देशव्यापी विरोध प्रदर्शन भइरहेपछि उहाँले मन्त्री परिषद नै विघटन गरी ठूलो शहरमा संकटकाल लागू गर्नुभएको छ। अब आर्थिक समाचार। सुन चाँदी बजारमा आज छापावाल सुनको मूल्य प्रति तोला 500 रुपैयाँले घटेको छ। हिजो प्रति तोला 92,800 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आज प्रति तोला 92,300 रुपैयाँ तोकिएको थियो। नेपाल सुन चाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार तेजाबी सुनको आजको मूल्य प्रति तोला 91,800 रुपैयाँ कायम गरिएको थियो। आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा प्रति तोला 25 रुपैयाँले घटेर 1,235 रुपैयाँ पुगेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। एएफसी फुटसल एसियन कप क्वालिफायरको खेल तालिका सार्वजनिक भएको छ। मलेसियाको क्वालालम्पुरमा आज सार्वजनिक खेल तालिका अनुसार नेपाल सेन्ट्रल एन्ड साउथ जोनको समूह बीमा परेको छ। यस समूहमा नेपाल सहित उज्बेकिस्तान, ताजिकिस्तान र अफगानिस्तान छन्। नेपाल यस समूहमा सबैभन्दा कम वरियताको टिमको रूपमा रहेको छ। एएफएफ फुटसल च्याम्पियनलाई नै एसियन फुटसल कपको छनौटको रूपमा लिइने एएफसीले जनाएको छ। सन् 2022 सेप्टेम्बर अक्टोबरमा कुवेतमा हुने एसियन फुटसल कपका लागि क्वालिफायरबाट 15 टिम छनौट हुनेछन्। क्वालिफायरका लागि नेपाली फुटसल टिमका मुख्य प्रशिक्षक गौरव बस्नेतले 32 खेलाडी प्रशिक्षणका लागि बोलाएको र भोलिदेखि नै प्रशिक्षण सुरु हुने बताउनुभयो। अब मौसम। आज देशभर सामान्य बदली रही सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात भयो। आज राति पनि देशभर सामान्य बदली रहनेछ भने सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना र ती प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दाङमा लुम्बिनी प्रदेशको स्थायी राजधानी बनाउन गुरु योजनाको खाका तयार, संघीय सरकारबाट बजेट सुनिश्चित भएपछि कामले गति लिने संकेत। बाँकेको राप्ती सुनारी क्षेत्रमा बाघको बिगबिगी झन्झन बढ्दै, आज फेरि एक महिलाको मृत्यु, बितेको 3 महिनामा 3 व्यक्ति बाघको शिकार। दैलेखको इतिहाससँग जोडिएको सुन्दरी तोप 50 वर्षपछि सुर्खेतबाट दैलेख फर्काइयो, यसले जिल्लाको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा। इन्धनको मूल्य वृद्धिको विषयमा काजाकिस्तानमा प्रदर्शनकारीको विरोध कायमै, दर्जनौं व्यक्तिको मृत्यु, 1000 मानिस घाइते। र एएफसी फुटसल एसियन कप क्वालिफायरको खेल तालिका सार्वजनिक, समूह बी अन्तर्गत नेपाल र अफगानिस्तान सँगसँगै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।